साथीहरु, ओम लर्निङ स्कुलमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज मैले घरमा रहेको सीमित सामानबाट एउटा बाहिर हिँड्दा लगाउन मिल्ने डिजाइनर झुम्का कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। साथीहरु, आज म यो झुम्का बनाउनको लागि थोरै सामान युज गरिरहेको छु। यो रह्यो सानो प्लास्टिकको टुक्रा र दुईटा मुङ्गा लिएको छु मैले, र दुईटा मात्र स्टोन पनि युज गरेको छु। यो टपको लागि पुरानो टपको नोक निकालेको छु दुईटा, र थोरै पोते युज गरेको छु, र यो लुगा सिलाउने धागो थोरै युज गरेको छु, र यो सिल्क थ्रेड पनि युज गर्दैछु। ल आजको भिडियो सुरु गर्दैछु है त। तपाईहरुले देखिहाल्नुभयो साथीहरु, मैले घरमै रहेको थोरै सामानबाट यो झुम्का तयार गरिसकेको छु। तपाईहरु पनि घरमा अवश्य ट्राई गर्नुहोला र यो भिडियोलाई लाइक शेयर गर्न नभुल्नुहोला। अहिलेसम्म मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्नुहुने सम्पूर्ण साथीलाई हृदयदेखि नै धन्यवादका साथसाथै अरू नै लाइक सब्स्क्राइब गर्दै गर्नुहोला। आजलाई यति नै। थ्याङ्क्स फर वाचिङ।